घाम पनि भएको छ पुरा आफ्नो बारीमा तपाईँलाई देखाउनेछु मम्मीहरू अगाडि गइसक्नु भएको छ अनि दाइले चाहिँ नल काट्नु लाग्नु भएको छ उतातिर मम्मीहरू काट्दै हुनुहुन्छ दाइले हो त तल नल काट्दै हुनुहुन्छ अब म जाँदैछु यहाँबाट तलतिर मम्मी म आउने हो कि नै म चाहिँ झर्दैछु अब घरमा चाहिँ काम भ्याएर नास्ता सास्ता पकाएर म झर्दैछु तलतिर गहुँ काट्न जाँदैछु म साथीहरू यता चाहिँ हो तलतिर हिजो काटेको हामीले अलिकति अनि यो यतातिर अहिले मम्मीले र भाउजूले काट्नु भएछ के अरे म ढिलो आएँ उता छेउतिरको भाउजू हाम्रो हो तलतिर दादा हुनुहुन्छ मेरो दादा यता मम्मी अब म पनि काट्छु गहुँ मम्मी त आज हिरो नि हुनुपर्छ त मम्मी बोल्नु के भन्छ हिरो नि सब काम गर्नुहुन्छ घरमा सब काम गर्ने दाइ आएदेखि त यस्तो आनन्द भएको छ कि होइन भाउजू अब फेरि कहिले जानुहुन्छ गएपछि फेरि तनाव हुने होला घरको काम गर्नलाई हाम्रो भाउजू कस्तो हेन्सम हुनुहुन्छ यी क्युटी हाँस्नु त एकचोटि हाँस्नु न के अरे भाउजू फेरि भन्नु त के अरे ए चामल बेसार खानु हामी गहुँ काटेर खान्छौँ ताजा हामी मेरो मलाई हाँसो लाग्यो है अब म गहुँ काट्ने हो मैले काटेँ हो कि भिडियो गराउने हो अब मम्मी हुन त मैले यत्रो काटिसकेँ हिजो दिनभरि काटेको यी एक्लै काटेको मम्मी चाहिँ मिलमा जानुभएको थियो भाउजू फेरि स्कुलमा काम छ आज के अरे के भन्नुभयो अरे भर्ना अभियान छ भनेर भाउजू स्कुलमा जानुभयो दादा त अब आफ्नो काममा ड्युटी गर्नु गाई बाख्रा चराउन त्यसपछि घरको यताउता गर्नु ठिक्कै भयो अनि बुवा फेरि कसको बिहेमा जानुभएको थियो मैले चाहिँ सबै हो त्यो भागमा सब काटेको मैले एक्लै काटेको हेर्नु न गर्छु कि म पनि काम त गर्दिनँ र मम्मी काम अनि यति ठुलो छ यो गोरा चाहिँ यति ठुलो छ ऊ त्यहाँबाट त्यताबाट घुम्दै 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 आएर मेरो मोबाइलमै अटाउनु ए है टेक्यो गो यत्रो छ त्यसपछि उता माथि हेर्नु न जङ्गलले अनि त्यसपछि यस्तो चाहिँ मम्मीको टाउको देखियो यहाँ त गाउँ पनि पातलो छ त्यस्तो पुरै गाउँ छैन पातलो छ गाउँ एउटा घरु पारी एउटा घरु माथि एउटा घरु उता पारी डाँडा पारी पारी तै पनि कस्तो रमाइलो छ फेरि असाध्यै रमाइलो छ म पनि जाने काफल खान त ओहो म यहाँ जन्मेको होइन र यहाँ कस्तो भन्दै हुनुहुन्छ मलाई ल गहुँ काट्नु पऱ्यो दसङ पारेर अब गहुँ काट्न पऱ्यो दसङ पारेर अहिले साल त गहुँ पनि खासै राम्रो छैन मम्मी होइन पानी नपरेको साल भयो त होला मैले यहाँ माइतीको गहुँ चाहिँ काट्ने सकिने बेला भइसक्यो अब घरको गहुँ काट्न जान्छु घरको गहुँ काट्न गए पनि हजुरहरूलाई देखाउने छु अनि कति गाउँबारी मात्रै देखाउनु हो अब आफूले पनि काटेको देखाउनु परेन होइन मैले अब भाउजूलाई भए पनि मम्मीलाई भए पनि एउटा गीत गाउनु भन्छु कसले गाउनुहुन्छ ल भाउजू गाउनुहोस् न गाउनुहुन्छ भाउजूलाई लाज लाग्यो अरे अब म मम्मीलाई भन्छु है त मम्मी गाउनु न मम्मी एउटा गीत यता फर्केर कि यता फर्केर गाउनु त गाउनै नपर्छ
लगाउनु त एउटा गीत खै मम्मी गाउनु त माया तिमीले जाऊ भने हुन्न र छोरी गए मन मेरो रुन्न र माया तिमीले जाऊ भने हुन्न र सर सर नपानी लै आउने नार बादल फातिर घाम लाग्ने सर सर नपानी लै आउने नार बादल फातिर घाम लाग्ने मम्मीले र भाउजूले चाहिँ गीत गाउनुपर्छ भनेर हैरान पारिसक्नुभयो अब म एउटा सानो गीत गाउँछु साथीहरू जस्तो लाग्छ राम्रो भनिदिनु होला नराम्रो नभनिदिनु होला फेरि मलाई लाज लाग्छ म त फेस नदेखाएर गीत गाउने हो रोदीमा सल्किएऊ यसो आँखा मारेको पल्किएऊ गाउने बनायो गाउँदिन भन्थेऊ आउँदिन भन्थेऊ झुम्के बुलाखीले आउने बनायो तिमीलाई झुम्के बुलाखीले आउने बनायो रोदीमा सल्किएऊ यसो आँखा मारेको पल्किएऊ गाउने बनायो आउँदिन भन्थेऊ झुम्के बुलाखीले आउने बनायो तिमीलाई झुम्के बुलाखीले आउने बनायो कस्तो लाग्यो मम्मी मेरो गीत राम्रो लाग्यो ठिक छ ठिक लाग्यो साथीहरुले पठाइदिए ओके छ त ल नाच्छु म के रे मम्मी मैले गीत गाउने तपाईँ नाच्ने ल तेरो साथीहरुले पठाइदिए हो र कस्तो गीत गाउने फेरि मैले त्यही गीत गाउनु त्यही गीत गा पहिला मामा मम्मीलाई यो गीत त साह्रै मन पर्छ झुम्के बुलाकी फेरि ल म गाउँछु तपाईँ नाच्नु होला है त ल साथीहरू म गीत गाउँछु मेरो मम्मी नाच्नुहुन्छ म फेरि त्यही गीत गाउँछु कस्तो गीत गाउँछु हेर सुन्नु होला है सुन्नु होला यो नराम्रो भए पनि राम्रो भनिदिनु होला है साथीहरू म गीत गाउँछु ल मेरो मम्मी नाच्ने रे ओ माई गड कस्तो गीत गाउने होला त फेरि अब मेरो मम्मीलाई नचाउनलाई ल है त फेरि म त फेस देखाएर गीत गाउँदैन लाज लाग्छ फेस नदेखाएर गाउँछु ल मम्मी रेडी हुनुहोस् है म गीत गाउँछु अब लौ माया लाउनीले नलाउ माया छोडेर जानीले गाउनी बनाए गाउँदिन भन्थेऊ आउँदिन भन्थेऊ झुम्के बुलाखीले आउने बनायो तिमीलाई झुम्के बुलाखीले आउने बनायो ल अब नाच्ने गीत गाउने सबै भयो अब रात पनि पर्न लागिसक्यो घरको मुठा सुठा बाँध्न पर्यो म चाहिँ धोती लगाएर ब्लाउज लगाएर यहाँ रमिता भएको छ साथीहरू हेर्न सक्नुहुन्छ अनि मेरो मैले फर्स्ट टाइम लगाएको यो धोती अनि ब्लाउज कस्तो भएको छ साथीहरू आफैलाई पनि लाज लागिरहेछ ल भाउजू चाहिँ भारी बोकेर जानुभयो अब म पनि भारी भाउजू हाँस्नुहुन्छ ए भाउजूको भारी ए त भदैनी लुकेको हेर न मेरो भदैनी लुकेको राम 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 मेरो भारी धक्याउन आउन यता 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 हेर्न कान्छी मैले सानो भदैनी हेर त यता यता हेर न यता हेर कस्तो लुकेको हेर न किन होला लुक्ने फेरि के हुन्छ र देखाएपछि किन लुकेको हो कि माथि आऊ न म पनि जान्छु भाउजू चाहिँ गइसक्नु भयो माथि गइसक्नु भयो मम्मीले चाहिँ के गर्दै हुनुहुन्छ अझै अब म पनि मम्मीले चाहिँ अझै काम गर्दै हुनुहुन्छ भाउजू त्यो उकालो लागिसक्नु भयो कति राम्रो आएको हो कि अहिले त आहा न किले रात बेलुका हुँदैछ अब राति पनि राति भइसक्यो अब हामी घरमा जाने दादाको घर देखिएको छ त्यहाँनिर त्योभन्दा माथि मम्मीको घर छ आहा कस्तो राम्रो देखेको कि दामी लाग्यो मलाई त लास्टै दामी लाग्यो खोइ छोराछोरी समू माथि आऊ समू ऊ मेरो छोरा चाहिँ
यहाँ खेलेर अगाएको छैन अझै ऐसरी खाँदैछ मेरो छोराले खै खै कहाँ छ खै ल भदै मेरो सानो भदै आऊ माथि आऊ छोरो यसलाई त रमाइलो भएको छ यहाँ आएको त साह्रै रमाइलो भएको छ आजभोलि आऊ यता यता आऊ यता त्यो पारीको डाँडामा मैले हामीले गाई बाख्रा चर आजभोलि त कस्तो उत्तिसकारी भएछ है सानी दामी ल आऊ माथि आऊ अब घर जाने आऊ माथि आऊ माथि आऊ भदैनी लुक्दैछ यतातिर लुक्दैछ ल मेरो भारी रेडी भइसकेको छ यहाँनिर ल मम्मी गइसकेको हो तपाईँ पनि मेरो चाहिँ घाँस भन्नु आउँछ के अरे गाउँको भारी थोरै भएको छ क्या कस्तो अप्ठ्यारो भयो त मलाई त भारी बोकेर हिँड्न मामा मैले गाउँको भारी बोकेर हिँडेको साथीहरू हेर्नु त बडी चाहिँ कहाँ थियो खै बडी भेटाएन यस्तो पछौरामा बेरेको त रमाइलो हुँदो रहेछ मेरो गाउँको भारी बोकेर अब चाहिँ उकालो लाग्यो बडी चाहिँ भेटाएन मैले कहाँनिर थियो खै गाउँको भारी बोकेर म उकालो लाग्दैछु मम्मीहरू चाहिँ गइसक्नु म अगाडि म भारी बोक्दैछु अनि आइया कस्तो लाग्यो साथीहरू आज मैले गरेको काम आज मेरो काम यही हो बिहानदेखि ल छिटो आऊ छिटो छिटो मेरो बाबु बजारबाट आएदेखि यति रमाइलो भएको छ यसलाई त यहाँ घुम्न रिङ्न रमाउन खेल्न उहाँ चाहिँ ढोका थुनेर बस्नुपर्ने यहाँ यति रमाइलो भएको छ है कान्छो मेरो भदै लुक्छ न हौ यहाँको केटाकेटी त लगाएर कहाँ दिनभरि कहाँ गइरहेको सानो खेलेर है यति रमाइलो छ यसलाई त कहाँ जान्छ भेटाउनै सकिँदैन दिनभरि कता जान्छ कता रातिमा मात्रै आउँछ रात पर्ने बेलामा आउँछ लगेर बाबुको बाबा हामीलाई छोडेर एक दिन हो कि 2 दिन मात्रै बसेर जानुभएको 2 दिन होइन 2 दिन बसेर जानुभयो तर लक्ष्मणको घर अर्को लक्ष्मण घर बाबु त आफ्नो ड्युटीमा जानुभएको छ नि त अब भोलि पर्सि आउनुहुन्छ फेरि आउनुहुन्छ भोलि पर्सि ड्युटी साथीहरू मेरो भारी चाहिँ यस्तो भयो मम्मीले गाउँभरि सब बाहिर गयो भनेर रिसाउँदै हुनुहुन्छ नि ल है मम्मीहरू त भारी यस्तो भयो घरले आएको छु त छोरीको काम के हो यो के गरी यो नसोचिएरी बाटैमा लडाइन खाली छोरीको काम भएन धन्न म तलतिर गइसकेको थियो धौधौका लिएको माथि बाटोमा मम्मी किन रिसाउनु मैले भारी बनाउनु भारी ल्याएपछि अब गुँ नाश भएन नि त बाटा पनि गइसकेको थियो धौधौका अब भयो यहाँदेखि त अब मुठु बाँधिहाल्छु ल जानु तपाईँ जानु मुठु बाँधेर आउँछु है ल गाइस मम्मी चाहिँ रिसाउनु भयो लास्टमा आएर अहिले पनि अब मेरो मोबाइल बाँधेर यता हेर्न भयो कहाँ लाग्यो इच्छा छन् केटाकेटी कहाँ लाग्यो भयो कस्तो अरे कस्तो लाग्यो अरे यता हेर्न यता साथीहरू फाइनल भयो अब गाउँ काटेर भयो अब घरको गाउँ काटेर जान्छु घरको गाउँ काटेर गएको हजुरलाई म देखाउँदैछु र कस्तो लाग्यो भिडियो हजुरलाई सल्लाह सुझाव दिनु होला लास्टमा आएर मम्मीले मुठा गाउँभरि सब बाहिर गयो भनेर रिसाउनु भयो तर केही छैन मम्मीलाई म फकाइहाल्छु ल सबैजना साथीहरूलाई बाई बाई अहिलेसम्म हेरिदिएकोमा धेरै धन्यवाद थ्याङ्क यू सो मच सबैजनालाई अब अवस्था यस्तो भइसकेको छ दिनभरि अलिअलि काम गरेको हुनाले कपाल पनि यस्तो भएको छ अब गएर हातमा धोएर फ्रेस भएर खाना पकाउनु पऱ्यो खाना खानु पऱ्यो होइन मम्मी साथीहरू सम्पूर्ण साथीहरूलाई धेरै धन्यवाद छ अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई बाई बाई